Yes, social media marfat herno ne darshakla chai ma afno byaktigat tarfa bata ra ward number 4 kai tarfa bata sampurna lai ma namaste tatha prasidhir chakramna chahanchu aaja hamro yes ward number 4 लमनथाङ गाउँपालिका वार्ड नम्बर 4 स्थित किमलिङ गाउँको यादुङ पर्व अर्थात मलाई जहाँसम्म लाग्छ कि यो लमनथाङ गाउँपालिकाकै यो हाम्रो किमलिङ गाउँको यादुङ पर्व चाहिँ निकै नै पहिलेदेखि मनाउँदै आएको जस्तो मलाई चाहिँ महसुस भएको छ किनभने हामीले चाहिँ जुन यो अहिले देखिरहेको यो छोर्देन छ यो छोर्देन भनेको चाहिँ यो छोर्देनको नाम चाहिँ ठुला धुम्रा छोर्देन भनेर चाहिँ यो छोर्देनको नाम कारण यसरी भएको छ र जुन यो छोर्देनको स्थापना गरेको र रमनथाङ गाउँपालिकाभित्रमा जुन हाम्रो मुस्ताङे राजा छ मुस्ताङे राजाको जुन माने आएको वंशजको एउटा कुलदेउता र हाम्रो यो किमलिङ गाउँको कुलदेउता एउटै भएको कारणले गर्दा हाम्रो यो किमलिङ गाउँको चाहिँ यादुङ पर्दा चाहिँ रमनथाङ गाउँपालिकाभित्रकै सबभन्दा पहिला मानेर आएको र हामीले चाहिँ यसरी चाहिँ मानेर आएको यो पर्व हो र आज चाहिँ हामी छेवछेङ्गाको दिनमा चाहिँ हामी यो पर्वलाई चाहिँ मनाउन आएको छौँ र धार्चो यो नम्जा भनिन्छ हाम्रो भाषामा चाहिँ हामी यो हिसाबले यो छोर्देनलाई चाहिँ स्वागत मनाउने यहाँ चाहिँ परम्परागत अनुसार गीत गाउने यो छोर्देनको लागि चाहिँ तिनवटा गीतहरू छ त्यही हिसाबले चाहिँ हामी गीत पनि गाउने अनि छ्याब्रु हान्ने यस्तो कार्यक्रमहरू चाहिँ हामी आज चाहिँ सम्पन्न भएको छ यो भएकोमा म सम्पूर्ण मेरो किमलिङ गाउँ परिवारलाई किमलिङ गाउँवासीले म धन्यवाद टक्राउन चाहन्छु हस्त नमस्ते किमलिङ बा यादौँ ता लादी यादौँ दे ता ताम्बो सा ताम्बो नङ्गी यादौँ ला ता थ्रन्दले ठाखे हे द्रुल्हा सु तिम्री चेल कजल जल लु लु लेश खर्च सब्रु क्या तिने तार्चो सु तिनी किपुसेर तिनी हे यादौँ ता हे ट्रेसी थिले दे हे सा ताम्बु यादौँ तिक्सा यादौँ मे सा ताम्बो नङ्गी यादौँ ता ता तिक्सा युरिङ्गला यादों सभा चेरमी तिमले याकी की यादों शिकन ते हैं दे ता सा तंबो फामी की यादों है ये तंबोले लाग दे ते तादा है चा केर तारी ले यादों शिदे चा शिदे ले थैंक यू किमलिंग बाय यादों नागे दे ता सा तंबो तंबो मेरो मंबो जोगें जी यादों दे कांग में जे कागा चीजी की यादों नेरे कागा चीजी की यादों मदा दे पोलो दुमारा सुगें जी तेने ताचों सुगें दा ओदे तेने ओदे तेने यार यादों संदो ओदे ताला सा सुगें जी यादों ओदे लाता दादा मैं जी यो जाला दा ता यादों सबा कांग में जे वोरे चुप दू ता मेरे मेरे याके जी ना ता जी दे जाने ता मेरो मंबो जोगें जी यादों ला तेने सा सुगें दा ओदे ला ओदे ओदे लिस्टे लोकम यादों चिकरा को इन था दे लो lokoma lo la ya chala ni mitri ringa miro miro ki yado yi ta de ta lo ta ji ta ji te nga ne ta tarandru grupo ya wa sha ya